नेपाली हामी रहँला कहाँ नेपालै नरहे मलाई रुन मन मला लाग्छ त्यो नेपालीहरूले हजारौँ दुःख सहेर कष्ट सहेर अपमान सहेर भए पनि नेपाली आमा जन्माएर राखिदिएका थिए बचाएर राखिदिएका रहेछन् दुःख परेको बेला भुटानहरूलाई यहाँ आउँदा शरण दिए मैले रोए पनि कराए पनि बाजे पनि चिच्याए पनि जे गरे पनि यी नेपाली समुदाय हो नेपाली सरकार हो मेरो जानेहरू त कहीँ पनि भुटानको राजाले चाहिँ राजीव गान्धीलाई रा रा। भनेर राजीव गान्धीले चाहिँ नेपालको राजालाई रा। भनेर नेपालको राजाले सोझै आफ्नो नजिकका मान्छेलाई पठाएर चाहिँ तपाईँलाई पक्राउ गरेर लगेको रहेछ मेरो चाहिँ दोष छैन है तपाईँले मलाई माफ गर्नु प्रधानमन्त्रीजीले मलाई भनेको मुराली राज शर्मा पनि हुनुहुन्छ सँगै उहाँले भनेको बेला म यहाँ आएको बेला मलाई बाँधेर लगेँ बाँदर लगेर दस सालसम्म कठोर यातना याताना भोगाएर निकाल्दा फेरि एउटा राजाले त निर्दोष रहेछ भन्न निकाल्नु कति लाज लाग्दो कुरा छ हेर्नु नागरिक अनलाइन टेलिभिजन हेरिरहनु भएका दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार आदरणीय दर्शकवृन्द वृन आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ भुटानी मानव अधिकारवादी नेता टेकनाथ रिजाल कुनै समय भुटानको राजाका अत्यन्त निकट सल्लाहकार रहेका रिजाललाई तीनै राजाले बिना कसूर भुटानको जेलमा दश वर्षसम्म थुनेका थिए उनलाई नेपालबाट पक्राउ गरेर भुटान लगिएको थियो बिना कसूर दश वर्ष जेलमा बसेका रिजाललाई एमनेस्टी इन्टरनेशनलले आस्थाका बन्दीका रूपमा घोषणा गरेको थियो भुटानको जेलबाट छुटेपछि उहाँ नेपालमा शरणार्थी जीवन बिताइराख्नु भएको छ र भुटानी शरणार्थीको समस्याको विषयमा निरन्तर आवाज र नेतृत्व प्रदान गरिराख्नु भएको छ आउनुहोस् आउनु भुटानी मानव अधिकारवादी नेता टेकनाथ रेजाललाई नागरिक अनलाइन टिभीमा स्वागत गरौं भुटानी मानव अधिकारवादी नेता तथा भुटानका चौथो राजा जिग्मे सिङ्गे वाङचुकका रा सल्लाहकार पनि हुनुहुन्थ्यो टेकनाथ रिजालज्यू यहाँलाई नागरिक अनलाइन टिभीमा म धेरै स्वागत गर्न चाहन्छु सर धन्यवाद भुटानी शरणार्थीहरूको पीडाको बारेमा नेपालमा र नेपालीहरू जानकारै छँदैछन् यो लामो समयदेखि यो अझै पनि यो गाउँहरू चाहिँ पुरै चाहिँ निको भइसकेको अवस्था छैन अझै पनि चाहिँ छ सात हजार भुटानी शरणार्थीहरू नेपालमै झापा मोरङमा चाहिँ रहेको अवस्था छ पछिल्लो समयमा तपाईँ काठमाडौँ आउनुभएको छ र तपाईँको भेटघाट जस्तो राजनीतिक नेतृत्वसँग चाहिँ अलिकति बढिराखेको अवस्था छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि तपाईँले <laughs> भेट्नुभयो त्यो भेटघाटको चाहिँ उद्देश्य के हो यसैबाट सुरु गरौँ न होइन यो यो कुनै नयाँ होइन हजुर यो खालि अब एउटै चिज अलि अलि दिन बल्झिन्छ फेरि सेलाउँछ फेरि बल्झिन्छ फेरि सेलाउँछ त्यो सुकी लुतो भन्छन् नि त्यस्तो त्यो कन्या हुँदै छोड्दै गरेको जस्तो मात्रै हो अब हो त के भने भुटानबाट ठुलो समूहमा भुटानी शरणार्थीहरू भ भुटानी नागरिकहरू भुटानी शरणार्थी भएर नेपाल प्रवेश गरे यहाँ आएर बिसौँ सालसम्म उनीहरूले यहाँ कष्टकर जीवन बिताइसकेपछि अन्तत्वगत्व विश्व समुदायको रोबरमा भनौँ या संयुक्त राष्ट्र अमेरिकाले को पहलमा चाहिँ तेस्रो देश जान इच्छुक भुटानीहरूलाई चाहिँ हामी हाम्रो देशमा पुनर्वास गराउँछौँ अहिले तपाईँहरूको जबसम्म भुटान फर्किने माहौल बन्दैन तबसम्मको लागि चाहिँ हामी हाम्रो देशमा लगिदिन्छौँ भनेको भनेर चाहिँ तेस्रो त्यसको का पुनर्वास कार्यक्रम सुरु भयो अब पुनर्वास कार्यक्रम सुरु भएको बेला चाहिँ दुई खाले हामी दुई उसमा हामी विभाजित भएका थियौँ एउटा समूह चाहिँ त्यसो त्यसको तेश त्यसलाई स्वीकार्ने एउटा चाहिँ नस्वीकार्ने पुनर्वास हजुर तेस्रो तेस्रो देश जानमा चाहिँ पुनर्वास जानमा चाहिँ नस्विकार्ने हामी भुटानै फर्किने भन्नेमा र होइन ठिकै छ हामी जहाँ भयो भने हाम्रो जीवन चलाउनलाई भयो भने अब दुःख पाएर धेरै दिन भयो बसेको हामी जान्छौँ जहाँ जहाँ हुन्छ कमसेकम नयाँ जीवन हामी हेर्छौँ कति दिनसम्म यो शरणार्थीको जीवन कहाली लाग्दो जीवन बिताएर बस्ने भन्ने खालकोमा दुई खालकोमा थियो त हुँदा चाहिँ जसलाई आफ्नो रोजीरोटीको र आफ्नो बाल बालबच्चाको मात्रै चिन्ता थियो जो कुनै राजनीतिको समू छका पनि थिएनन् व्यर्थमा अनाकमा उनीहरू कष्टमा परेका थिए नेपाली जाति भएको कारणले गर्दा त्यो समूहको ठुलो मान्छे चाहिँ त्यस्तो देश गए तर हामी कति चाहिँ होइन हामीले धेरै ठुलो चिज हामीले गुमाएका छौँ यो जन्ममा पाएको एउटा मनुष्य चलामा हुनुपर्ने भित्रको एउटा हाम्रो नागरिक हक अधिकार त्यो देशमा जन्म्यौँ बढ्यौँ हुर्क्यौँ त्यो देशलाई हामीले हराभरा बनायौँ अनि अन्त्यको नै अनाहाकमा बिना बिचैमा सरकारले एकपक्षीय कानुन लादेर नेपाली भाषी भएको अपराधमा भुटानको जनमानसलाई दु दिएको छ मान्छेको श्री सम्पत्ति डुटेको छ बलात्कार हत्या हिंसा तमाम नराम्रा कामहरू भए झेलले परे कतिजना मान्छे अहिले पनि जेलमै छन् गर्दा चाहिँ हामी चाहिँ त्यो भुटानमै हामी फर्किन्छौँ र हाम्रो हामीले निशा पाउनुपर्छ भन्ने दुई खेमा हामी बाँड्यौँ त्यो बाँडिँदा एउटा खेमा चाहिँ बाहिर गयो अनि रहेकोबाट जस्तै डक्टर राई हुनुहुन्छ अरू पनि कतिजना साथीहरू छन् डक्टर डिएनएस ढकाल हुनुहुन्छ होइन म भएँ हामी यस्तो कतिजना अझै अझै छन् एक दुईजना साथीहरू होइन जसले जसको नाम लिएर न खाँचो नपर्ला ती साथीहरू चाहिँ हामी बसेका छौँ अब हुँदा हाम्रो सुनाइ भएन हाम्रोपट्टि एकदमै सुनाइ नै भएन ठिक छ हामी हामी लान्छौँ अन्त गइसकेपछि पछि यी गएका मान्छे जो तेस्रो देश जान्छन् जान्छन् तेस्रो देश गएर रहेका जो मान्छे छन् त्यो रहेका मान्छेलाई चाहिँ हामी भुटान फर्काउँछौँ अनि भुटान फर्काउन पनि नसक्ने भुटानले नलाने कुनै त्यस्ता दुई चार केही मान्छे रहेको खण्डमा ती मान्छेलाई सायद कि नेपालले राख्छ नत्र भए फेरि तिनीहरूलाई पनि हामी बाहिर लान्छौँ र रिफ्युजी कहाँ पनि हामी यहाँबाट उठाइदिन्छौँ भन्ने खालको चाहिँ आश्वासन विश्व समुदायबाट हुँदा हामी मौन बस्यौँ त्यसको विरोध गर्न पनि हामीले सक्यौँ विरोध विरोध गर्दा पनि हाम्रो सुनाइ भएन हामी हेरिबस्यौँ तर काम गर्दै लाँदा समयले फड्को मार्दै लाँदा आज अन्तिम आएर के देखियो भने एउटै राज्यबाट एकैसँग एउटै मुद्दामा भिक्टिम भएर आएका मध्येमा यहाँ आएकाबाट कसैले विश्व समुदायको एकदम चोखो न्यानो निसा पाए उनीहरूको चित्त बुद्धो तर धेरै जो असली जो भिक्टिम छन् जसले चाहिँ निसा पाउनु पर्थ्यो ती मान्छेलाई चाहिँ त्यो निसाबाट वञ्चित गरिएको छ आज ती, ती जोगाए ती खालि भुटानीको नाममा भुटानी हुन् भुटानी आएका समूहबाट चाहिँ गए जो जो गए कोही त बाध्य भएर पनि गए परिवारको दबामा दबावमा पनि पर्यो र कतिवटा चाहिँ यो विश्व समुदायको विशेष गरी युएनएससीहरूले त्यो क्याम्प खाली गर्न लागेको अवस्थामा ती मान्छेलाई ट्र्यापमा पारेर म जान्न भन्दा पनि त किन जाँदैनस् त भुटानी भनेर बसिस् यत्रो दिन तैँले खाइस् किन जाँदैनस् भनेर उसलाई ट्र्यापमा पारेर पनि मान्छे गए okay, अब केही मान्छे रहे अब त्यो रहेका मान्छेले साथै गएका भन्ने नै छ नि त त्यो होइन होइन साथ गएका त होइन सबै सबै साथले गएका कहाँ हुन्छ र कसरी मान्छे खुसीले जान्छ बाध्य भयो अब त्यो त्यो कुरालाई विश्वलाई नै दोष दिन चाहिँ मिल्दैन मैले किन बाध्य भएको त्यो फेरि हाम्रो निजी कुरामा पर्यो एउटै घरमा परिवार बियोग गरेर नलाने अब कतिले भनेका थिए नि त हामी बुढाबुढी खालको मान्छेहरू जो बाहिर गएर काम गर्न सक्दैनौँ बाहिरको बोझ हुन्छ हामी विश्वको ती मान्छेले हामीले यहीँ नेपालमै बस्न दिनुहोस् हाम्रा शोरारार्थी बाहिर जान्छन् कमाउँछन् के पठाइदिन्छन् हामी खान्छौँ बस्छौँ यी जीवन गुजारा गर्छौँ भन्ने समूह थियो नि त ती समूहलाई चाहिँ हुँदैन हुँदैन तिमीहरू सबैजना जानुपर्छ नभए तिमीहरू जान पाउँदैौन भन्ने भएको अवस्थामा चाहिँ ती जुन बढेका केटाकेटी थिए तिनीहरूबाट दबाब पर्यो भाउ आमालाई तिमीहरू हाम्रो भविष्यमाथि खेलबाड गर्दैछौ हामी विदेश जान्छौँ तिमीहरू हामीसँग किन जाँदैन भनेर चाहिँ आत्महत्या गरे कतिले कतिले के छोडे भएको हुँदा आफ्नो छोराछोरीको भविष्य राम्रो बन्छ भने अब होस् हाम्रो हाम्रो सुखलाई आखिर हामी यसै त्यागु चाहिँ त्यागू भनेर चाहिँ गएको समूह पर एक अर्को त्यस्तै समूहमा पर्दा कस्तो मान्छे गयो भन्नुहुन्छ भने उनीहरूका छोरा नाति ज्वाइँचार कतिजना भुटानको जेलमा आजको दिनसम्म बाँधेर बसेका छन् तर त्यस्ता मान्छेलाई पनि त्यस्ता परिवार र विश्वको दबावमा बाहिर लगियो लगेर पनि आज तपाईँले सुन्नुभएको होला कि बाहिर आज एउटा नेटमै पढ्न पाइन्छ कि अमेरिकामा जति पनि मान्छे आज बाहिरबाट चाहिँ त्यो सेटल गरेका छन् त्यो सेटल गरेका मध्येमा चाहिँ अधिकांशमा आत्महत्या गर्ने चाहिँ भुटाङ्गी पर्छन् भनेर hmm. कस्तो कुरा आयो यो त एउटा दुईजनाको यसो गन्दा गर्ने कुरा त भएन त एउटा अमेरिका जस्तो देशमा संसारबाट आएर चाहिँ सेटल गरेका मान्छेमा आत्महत्या गर्ने छ तर त्यसमा चाहिँ सबभन्दा बढी चाहिँ रिसिभ चाहिँ भुटानीको छ भनेपछि कुरा कहाँ पुग्यो ती मान्छे किन आत्महत्या गर्न बाध्य भयो होला तिनीहरूको पीडा वेदना के थियो होला के कल्पना गरेर गएका थिए होला के भएर रहेका थियो होला भन्ने कुरा सोच्नुपर्ने हुन्छ चा। हुँदा चाहिँ त्यसरी भरे अन्तिममा गर्दै लाँदा त्यसरी लाँदै गए बस्दै गए बस्दै गए अब आखिरमा आएर त विश्व समुदायबाट अलिकति अन्याय हामी कहाँ पर्यौँ भनेदेखि जब निचोड भुटानलाई दबाब दिएर यति मान्छे चाहिँ हामीले ठिक छ तिमीले मान्छे बेसी भनेर खेद्यौ दुःख दिउँ तर्पायौ अनेक गर्यो हामीले बिर्स्यौँ हामी लाँदैछौँ तर यो यो मान्छे चाहिँ तिमीले निसाब दिनुपर्ने मान्छे रहेछन् यार यिनीका छोरा नाति तिमीले झेलमा बाँधेर राखेका रहेछौ यिनीहरूको सम्पत्ति तिमीले हडेपा हपेका रहेछौ यो फसल गर तिमी भनेर चाहिँ नभनिदिएर छट्टै छोडेर चाहिँ एकै ग्रुपमा आएका मान्छेहरूलाई खाँचो परेका मान्छे लगेर जो असली अन्याय र अत्याचारमा परेका मान्छे छन् ती मान्छेलाई विश्व समुदायले दिनुपर्ने निसाब नदिएर रहेको रह जुन अवस्था छ यो अवस्थामा आज भुटानी शरणार्थीको जीवन कहारी लाग्दो भएको छ नेपाल सरकार महुन्छ विश्व समुदाय समुदायमा हुन्छ र यो यस मौनतालाई चिडिदिएर चाहिँ हामीलाई <laughs> कमसेकम मान्छेले पाउनुपर्ने निसाब चाहिँ दिलाइदिनुहोस् न भन्नको लागि चाहिँ यसपालि म आएको रिजल्ट चाहिँ जस्तो तपाईँले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई भेटेपछिको तपाईँको स्टेटमेन्ट पनि चाहिँ हेरेका थियौँ जस्तो प्रधानमन्त्रीजीले चाहिँ म भुटानसित चाहिँ भनौँ न कुरा गर्छु तपाईँहरूलाई फर्काउनुको लागि म लाग्छु भन्ने हिसाबले कुरा गर्नुभएको भन्ने कुरा बाहिर आएको छ नि जस्तो भारत चाइना अमेरिकासित पनि म लडिरहेको छु भा जहाँ भुटानसित किन नलड्ने भन्ने हिसाबले तपाईँसित कुरा होइन अलिकति अब लेखाइमा बोलाइमा मेरो पनि गलत भएको हुन्छ होला त्यस्तो कडा कडाकरी प्रधानमन्त्रीजीले भन्नुभएको छैन उहाँको भनाइ चाहिँ अब म यो नेपाल र नेपालीको हितको लागि आफ्नो पक्षमा कसै गर्दा चाहिँ नेपालको हित हुन्छ भन्ने विषयमा भारतसँग पनि म कुरा गरिरहेको छु अमेरिकासँग पनि म के अरे चाइनासँग पनि म कुरा गरिरहेको छु जसरी हुन्छ हाम्रो स्वाधीनता अखण्डता चाहिँ बाँचेर रहन्छ हामी एउटा विश्वमा पहिचान भएर बस्छौँ भन्ने खालको एउटा एउटा नेपालीले कस्तो पारले बाँच्नुपर्छ भन्ने विषयमा लिएर चाहिँ कसैसँग सम्झौता नगरिकन जुन प्रकारले म काम गर्दैछु त्यही प्रकारले मैले भुटानी शरणार्थीको बारेमा पहिला पनि कुरा गरेको भुटानसँग मैले गरद् गरी, गरी कुरा गरेको हुँ अनि यिनै मान्छेको लागि कुरा गर्नको लागि म अमेरिका अमेरिकासम्म गएको मान्छे छु र मेरै पालामा जे जति हुँदैछ मेरै पालामा मेरै आँखाको अगाडि भइरहेको छ गर्दा यी रहेका भुटानीहरूको लागि पनि यता सही निसाब दिलाउने मेरो दायित्व भएको हुनाले गर्दा तपाईँहरू निश्चिन्त रहनुहोस् म छु म तपाईँहरूलाई अवश्य निसाब दिलाएर छोड्छु भन्ने खालको वचन उहाँले दिनुभयो भनेपछि आशावादी हुनुभएको छ होइन अब प्रधानमन्त्री त्यति भनेपछि आशा त गर्ने पर्यो हाम्रो उहाँसँग आशा उहाँले जस्तै भने पनि हामीले आशा गर्न हामी बाध्य पनि छौँ हाम्रो कहीँ उपाय छैन अब मेरो हकमा तपाईँ आज हेर्नुहोस् भुटानी शरणार्थीको लागि म काम गरिरहेको छु म कहीँ जान पाउँदिनँ मेरो ट्राभल डकुमेन्ट छैन एक प्रकारको बाध्य बसेको जस्तो अवस्था छ मैले रोए पनि कराए पनि बाजे पनि चिच्याए पनि जे गरे पनि यी नेपाली समुदाय हो नेपाली सरकार हो मेरो जानेहरू त काहीँ पनि छैन गर्दा मेरो आखिरी ठाउँ भनेको मैले बोल्नुपर्ने ठाउँ मैले जाने भएको मेरो हिम्मतले भ्याजति गर्ने ठाउँ भनेको चाहिँ नेपालको प्रधानमन्त्री त्यतिदेखि बाइक अन्त मेरो काहीँ छँदै छैन म भारत जान सक्दिनँ भुटान जान सक्दिनँ बाहिर जान सक्दिनँ भएको हुँदा अब उहाँलाई भेटेँ उहाँले राम्रो आश्वासन दिनुभयो तपाईँ निश्चिन्त भएर रहनुहोस् तपाईँहरूको वेदना तपाईँहरूको दुःख तपाईँहरूको कष्ट तपाईँहरूको कस्तो भावना हो तपाईँले देशलाई देश के दिनुभयो आज तपाईँले त्यसको बदलामा के पाउनुभयो सरेन मसिनो गरी मैले हेरेको छु र निश्चिन्त भएर रहनुहोस् म यसको लागि म काम गर्छु गरेको छु भन्ने खालको उहाँले यति बचिँदै अलिक आत्मशान्ति त भएको छ हजुर रिजाजु म अलिकति तपाईँकै जिन्दगीमा फर्किन चाहन्छु तपाईँ चाहिँ एउटा भुटानको प्रतिष्ठित एउटा नेपाली समुदायको एउटा राजनीतिकर्मी मात्रै होइन पुरा भुटानमा नै एउटा चाहिँ तपाईँ एउटा प्रतिष्ठित राजनीतिकर्मी हुनुहुन्थ्यो संसद हुँदै तपाईँ चाहिँ त्यहाँको चाहिँ राजाको चाहिँ भनौँ न सल्लाहकारसम्मको एउटा भूमिका पनि तपाईँको रह्यो होइन यत्रो लामो यात्रा प्रतिष्ठा कमाउनु भएको मान्छे आज भनिराख्नु भएको छ मसित काहीँ जान सक्ने अवस्था पनि रहेन भन्दाखेरि अहिले जीवनलाई हेर्दा कस्तो लाग्छ यो नितान्त व्यक्तिगत प्रश्न पनि होला होइन अब खालि एउटा चिज मलाई लोभ के लाग्छ भने रोगले गाँज्यो अलिकति उमेरले डाँडा काट्दैछ हो कि भगवान्ले अलिक साथ दिन्छ दिँदैनन् भन्ने कहिले काहीँ सोच्ने मात्रै हो त्योदेखि बाहेक त मलाई त जीवन त बडा रसिलो लागेको छ किनभने म, म त्यो ठाउँमा पुगेँ त्यो ठाउँमा पुगेर मेरो भावना राखेर रा, मैले गर्नुपर्ने एउटा मान्छेले एउटा अर्को मान्छेप्रति गर्नुपर्ने कर्तव्य गर्दै राजा राजा तर दुष्ट स्वभावको मान्छेको म उसको शिकार बनेँ अन्त शिकार बन्ने के को लागि भनेदेखि मैले चोरी डकैती हत्या हिंसा बलात्कार गरेर होइन मैले अर्को मान्छेको लागि अरू अन्याय भएको लागि उनीहरूलाई बोल्नुपर्ने हुँदा उसलाई नपचेर उसले मलाई अन्याय गर्यो होइन त उसले त मलाई राम्रो ठाउँमा राख राखिदियो तर राख्नु त राखिदियो राख तर राख यो काम गर्ने माहौल मलाई नबन्दाखेरि माहौल नबनेको त सत्य कुरा हो नि त अब जेलएलले गर्यो अब म एक म एकजना मान्छे होइन एउटा साधारण एउटा भुटान सानो देश त्यो देशको प्राय यो शरणार्थी समस्या संसारमा आउनुभन्दा पहिला कतिले भुटानको नाम पनि सुनेका थिएनन् होइन भुटानको लुगा फाटो कस्तो के बस्छन् त्यो पनि थाहा थिएन मान्छेलाई यसैले चिनायो भुटानलाई होइन त भुटानले त्यहाँबाट मलाई खेदेर म बाहिर आएको अवस्थाको पछि त मैले के पाएँ भने मलाई त पहिला त भुटानमा हुँदा त भुटान राजाले मात्रै मलाई मा मलाई मा अन्याय गरेको थियो म नेपाल आएँ नेपालमा आउँदा भुटान राजाको पक्षमा नेपाल राजा उभिदिनु भयो होइन अब नेपालको अगाडि अरू विश्व समुदायका केही छिमेकी राष्ट्रका प्रमुखहरू पनि उभिए त म एकजना एउटा विचार बब्रो छेउमा छरछिमेकमा अन्याय अत्याचार भवन र आफ्नै राजा जस्तो ठानेर देउता ठानेर उसम गरेर दुःख बिसाउँदा अब उसले म अन्याय गरेको मुद्दा यो सानो मुद्दा थियो जाँदाखेरि त तर यसलाई बहुत ठुलो बनायो आतङ्कवादी के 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 भनेर चाहिँ म यहाँ आएको बेला मलाई बाँदर लग्यो बाँदर लगेर दस सालसम्म कठोर यातना याताना भोगाएर फेरि एउटा राजाले त निर्दोष रहेछ भन्न चाहिँ निकाल्नु कति लाज लाग्दो कुरा छ हेर्नुहोस् भुटान राजाले उसले संसारमा त कसरी मुख देखाउँछ होला उसले त मकुण्ड मात्रै देखाउँदा हुन्छ दस वर्षसम्म थुनिसकेपछि दस वर्ष थुनिसकेपछि भन्छ टेक्नाथी जाले निर्दोष पाइयो भनेर त टेक्नाथ रिजाल निर्दोष पायो भने यत्रा मान्छेमाथि तैँले हत्या हिंसा बलात्कार गरिस् यत्रा मान्छेको तैँले डकैत गरिस् दोषी चाहिँ को त त्यो किन देखाउँदैनस् एक अर्को कुरो टेक्नाथ रिजाल निर्दोष त टेक्नाथ रिजाल निर्दोष हो भने उसको करोडौँको सम्पत्ति तैँले लुटेर तेरो काकालाई तेरो मामालाई र तेरो आफन्तलाई दिएको छस् त्यो उसको उसले उसको त्यो सम्पत्ति पाउनु पर्छ पर्दैन त जनताको सम्पत्ति हड्ने हड्पिएर आड़ खानु नै राजा हो कि राजा भएपछि चाहिँ सबैलाई समान अधिकार दिनु भन्ने कुरा नै नभएको अवस्थामा मलाई मेरो सम्पत्ति लुटेर रा राखेको अवस्थामा देशमै बस्ने अवस्था नबनाइदिएर तँ फेरि भुटानमा बसेर बाहिर घुम्छस् भने तँलाई झेल हाल्छु भने जस्तो गृहमन्त्रीलाई धरी मलाई लगाएर प्रहरी लगाउन थालेपछि फेरि जब मेरो कोही उपाय नदेखेपछि त म भुटान छोडेँ छोडिरहेकोमा म इन्डियामा गएँ अब इन्डिया पनि मैले सहयोग पाइनँ र अन्त म नेपालमा आएको छु अब नेपालमा आइसकेपछि नेपाललाई पनि कति कुरामा अप्ठ्यारो पर्यो होला दबाब भयो होला तपाईँ देखिरहनु भएको छ आज बाहिर काहीँ पनि जानु पाउँदिनँ मेरो कुनै परिचय छैन सर एउटा कुरा नि जस्तो तपाईँ चाहिँ उन्नाइस सय उनानब्बे नाइन्टिन नाइन्टी एटी नाइनमा जुन नेपालबाट तपाईँलाई पक्रेर लगिएको कुरा अघि हामीले जोड्यौँ त्यो लाँदाखेरि नेपालमा पञ्चायत व्यवस्थाै थियो तत्कालीन प्रधानमन्त्री चाहिँ मरिचमान सिंह पनि थिए अनि त्यसमा चाहिँ अब जस्तो तपाईँलाई पक्रेर लाँदा लाँदाखेरि र चाहिँ त्यसमा चाहिँ प्रत्यक्ष रूपमा राजा टु राजा चाहिँ कुरा भएको भुटानी राजा र रा नेपालको राजा र रा प्रधानमन्त्रीलाई पनि चाहिँ यो सिनमा नराखेको उहाँलाई पनि यो इन्फर्मेसन थिएन भन्ने कुरा धेरै आयो यो सत्य हो होइन अब म त हेर्नुहोस् न सुति बेलामा पहिला त बस्दा हुन्छ भने प्रशासनकोमा साथीभाइले र म मा बसेको मान्छे अब ढुक्करसम्मले बसेको ढुको त थिएन मन मनमा त अशान्ति थियो रवा पनि अब यस्तो होला भन्ने मैले ठानेको थिइनँ अचानक सुतिराखेको बेलामा अब राति हारे ढापै गाँझेर चाहिँ एक डेढ सौजना सिपाहीले बाँधेर ओल ल्याएर भुटानभित्र लगेर अब दस वर्षसम्म अब काला कोठरीमा बन्दी गरेको अवस्थामा अब को दोषी को निर्दोषी को को संलग्न भएको थियो भन्ने त मैले त्यस्तामा त भन्ने भएन तर पछि निक्लिँदा मैले चालपाएकोमा चाहिँ पटक पटक अग्लो अग्लो मान्छेलाई भेटाएँ फेरि झेलबाट निस्केर यहाँ आएपछि पछि म अमेरिकामा गएँ अमेरिकामा गएपछि नेपालका पूर्व प्रधानमन्त्री मरिजमान सिंहजिङसा मेरो भेट भयो उहाँले के भन्नुभयो भने रिजाल चाहिँ मलाई पनि कलङ्क लागेको छ दुनियाँले यस्तो भने तैँले टेक्नाथ रिजाललाई बाँधेर भुटान पठाइस भनेर अब तपाईँ पनि राजाको का मुनि काम गर्नुभएको मान्छे म पनि त त्यही त हो नि त मैले त चालै पाइनँ रिजाली चार दिनपछि मात्रै मलाई थाहा लाग्यो तपाईँ यहाँ आउनु भएको थियो र तपाईँलाई पक्रेर लिएर गयो अरे भनेर र यो चाहिँ भुटानको राजाले चाहिँ राजीव गान्धीलाई रा भनेर रा, राजीव गान्धीले चाहिँ नेपालको राजालाई भनेर नेपालको राजाले सोझै आफ्नो मा, नजिकका मान्छेलाई पठाएर चाहिँ तपाईँलाई पक्राउ गरेर लगेको रहेछ मेरो चाहिँ दोष छैन है तपाईँले मलाई माफ गर्नु प्रधानमन्त्रीजीले मलाई भनेको मुरारी राज शर्मा पनि हुनुहुन्छ सँगै उहाँले भनेको बेला उहाँ त बित्नु बित्नुभयो त चाहिँ मुरारी राज शर्माजी त हुनुहुन्छ अहिले पनि होइन पूर्व परराष्ट्र उपराष्ट्रिज होइन उहाँ पनि मसँगै छेउमै हुनुहुन्थ्यो उहाँले भन्नुको लाग्छ तर एउटा कुरा चाहिँ नि जस्तो भुटानमा त्यत्रो चाहिँ अब भनौँ यो चाहिँ आन्तरिक किचलो भयो नै भनौँ होइन ने? नेपाली भाषी भुटानीहरूमाथि जुन विभेद भयो र एक लाखभन्दा ज्यादा चाहिँ नेपाली भाषी भुटानीहरूले भुटान छोडेर भारतीय चाहिँ बाटो हुँदै नेपाल प्रवेश गरे र यो समस्या अर्थात् यसरी भुटानी शरणार्थीहरू नेपाल प्रवेश गर्नुमा भुटानलाई त्यो भनौँ न त्यत्रो चाहिँ नेपालीहरूलाई चाहिँ देशबाट निकाल्न सक्ने नेपाली भाषी भुटानीहरूलाई निकाल्न सक्ने अवस्था चाहिँ सिर्जना चाहिँ खास गरिकन भारतको आड भरोसा भएको भनेर तपाईँलाई त राजाले नै भनेको भन्ने कुरा सुन्यो नि त राजीव गान्धीले चाहिँ भनौँ न राजालाई आश्वासन दिएको कुरा तपाईँलाई राजाले नै भनेको कुरो सत्य हो त यो सत्य हो <coughs> किनभने यो जुन टामा यो मान्छेहरू खेने प्रक्रिया सुरु भयो खेद् थालेको थिएन जनगणना गरेर मात्रै भुटान सरकारले एक प्रकारको त्यो कालो जनगणना हेपायती रूपले एकदम अपमानित ढङ्गले जनगणना हुँदै थियो र मैले कता कताबाट साथीभाइबाट बुझेँ होइन यो जनगणना चाहिँ राम्रो हुँदै छैन है यहाँ चाहिँ जो जो मान्छेले जनगणनामा राम्रो अन्तर्वार्ता दिँदै छैन सायद ती मान्छेलाई भुटानले खेद्छ होला है साथी हो भन्ने खालको छनक कुरा भएको अवस्थामा चाहिँ मैले राजालाई निवेदन दिएँ नि त यो जुन हुँदैछ तल राम्रो भएन है यो तपाईँको अब तपाईँ आज राजा हुनुभयो त तपाईँको बाबु राजा भएकोले गर्दा हो तपाईँको बाबुले नि यिनीहरूलाई नागरिकता दिएको प्रमाण छ र तपाईँ बाटो बाटो हिँडेका मान्छेलाई बाटो बाटो तेरो त नाइन्टिन फिफ्टी एटभन्दा पहिले अब कागज छ भनेर देखा भन्नुहुन्छ अब हाम्रोमा शिक्षाको नीति नै सुरु भएको छ नाइन्टिन सिक्सटी फोरदेखि अब फिफ्टी एटभन्दा पहिला के कागज दिनु तपाईँले कुनै कागज तपाईँको बाबु बाजेले कुनै कागज दिएको थियो भने पो त्यो धेरै कागज देखाउने कागज छ भने तपाईँको छ छैन भने तपाईँको छैन अब तपाईँको छैन भन्नु त मिल्दैन किनभने तपाईँको बाबाले निक्वमा नि त्यो राज्यसभा गठन भएर त्यो राज्यसभामा लेखिएको छ कि नाइन्टिन फिफ्टी एटभन्दा अघि कोही पनि भुटानमा घरबार गरेर बसेको जसले चाहिँ धुरी आगो बालेर बसेको छ यहाँ आश्रित भएर त्यो भुटानी हो र त्यो भुटानी फेरि खालि माथि थिम्पूपाहरू बस्नेपट्टि मात्रै होइन दक्षिण भुटानमा दक्षिण भेगमा हाम्रा हिन्दू मान्छेहरू पनि छन् जसलाई मैले देब्रे हात मेरो बुद्धिस्ट हो भने दाहिने दाइनिहात मेरो हिन्दू हुन् भनेको छु मैले र ती नेपाली भाषी मानिसहरू पनि सबै आज उपरान्त भुटानी हुन् भनेर लेखेको दस्तावेज तपाईँको हातमा छ त्योदेखि बाहेक त अब तपाईँले अब ती मान्छेको त्यो घरबार गरेर हेर्ने कि त्यहाँको छरछिमेकलाई सोध्ने कि तपाईँको रेकर्डलाई हेर्ने कि त्यहाँनिर तपाईँले अब त्यो गाउँका मान्छेलाई कार्ड माग्ने <laughs> अब त्यसको बादमा फेरि ती मान्छेले लिए हुन् भनेर तपाईँकै पालामा त्यो सबैलाई तिमीहरू भुटानी ऊमेन्टलाई तपाईँले परिचय पत्र दिइसक्नु भएको छ त्यो परिचय पत्र दिएको हिजो दिएको मान्छेलाई तपाईँले दिएको कागज तपाईँले बदर गर्दा तपाईँको देशको कानुन तपाईँको मोल के रह्यो हामीले यो यो देशको लागि बनाएको कानुनको के मोल रह्यो हामीले अझै विकास धेरै गर्नु छ है धेरै नयाँ नयाँ नीति नियम बनाउनु छ तर नयाँ नीति नियम त कहाँ कहाँ पुरानालाई हामी लात हानेर गर्न थाल्यौँ यो त भएन भनेको अवस्थामा उहाँले चाहिँ मलाई सायद कन्भिन्स गर्न लगाउँला हेर टेक्नाथ रिजल्ट म माया मा, मा गर्छु मेरो बाबुको पालिदेखि बसेको मान्छेहरू सब कुछ हो तर म यो एक्लै छुइनँ हो यहाँ म अलिक राजीव गान्धीको दबाब छ यसमा भन्नुभएको थियो मैले उहाँलाई भनेको पनि थिएँ राजीव गा गान्धीजीको दबाब कुन कोडबाट कताबाट भएको कुन विषयमा भएको त्यो त कतिको प्रश्न छ त्यो हजुरलाई थाहा होला तर मेरो विचारमा नागरिकले खेत भन्ने त उहाँले त्यस्तो सल्लाह त नदिनुपर्ने सरकार हुन त अब मैले मैले सिकाउने भन्ने कुरा त आएन त उहाँ राजीव गान्धीले उहाँ त्यस्तो भनिहाल्नु भयो भने पनि त राजा त तपाईँ हुनुहुन्छ हाम्रो हामीले त उहाँ जाने कुरा त भएन होइन हजुरले त हामीले त हेरिदिनु पऱ्यो अब अर्कोले हाम्रो देशभित्र कुरो अर्कोले के भन्छ भन्ने कुरामा नि हजुरले त्यतापट्टि जाइदिनु भयो भनेदेखि फेरि हामीले कसको मुखेर बाँच्ने अब त्यस्टामा यस्तै कुरा हुन्थ्यो उहाँसँग मेरो त्यो पाराले मैले कुरा राखेँ त उहाँले भन्नुभयो मैले त भनिसकेँ त्यति नै हो भनेर भन्ने कुरा हो भनेपछि त्यो भयो र भारतका तत्कालीन प्रधानमन्त्रीजीको प्रत्यक्ष निर्देशनमै भनौँ न होइन तपाईँले भनेअनुसार त्यसरी चाहिँ एक लाखभन्दा धेरै चाहिँ नेपालीहरू खेदिए नेपाली भाषी नेपा, भुटानीहरू खेदिए त्यो पछाडि नेपाल प्रवेश गर्नुभयो लामो दर्दानक कथा त यसमा छँदैछ तपाईँ आफै पनि अब दस वर्ष लामो चाहिँ जेल जीवन त्यहाँ बिताउनु भएको मान्छे हो अब भनौँ न समय जुन तपाईँहरूको माग थियो एक दिन चाहिँ अब भुटान फर्किन धेरै मान्छेहरूकोले भन्छन् चाहिँ अब जस्तो एक दिन चाहिँ भुटान फर्किन पाइएला भन्ने सपना त थियो नै होला अब चे यो अझै पनि अब साकार हुने सम्भावनाहरू अझै चाहिँ यो चाहिँ धुमेल बन्दै गएको जस्तो देखिन्छ धेरै मान्छेहरू पुनर्वासका लागि पहिलो विश्व पुगिसके अब लगभग तपाईँको छ सात हजार मात्रै बाँकी होला त्यसमा पनि खाटी भुटानी कति हुन् तपाईँहरूकै भाषामा त्यो पनि एउटा बसको विषय होला के लाग्छ अब भुटान फर्किने सम्भावनाहरूको विषयमा यहाँले सोच्नु भएको छ म त एकदम विश्वस्त छु सधैँ एकमास रहँदैन त्यस्तो गरेर त हुँदैन वर्ष वर्ष बितिसक्यो नि त होइन यस्तो यो यस्तो मुद्दा अब यो अलिकति जटिल भयो अब दुर्भाग्यवश समयले हामीलाई साथ नदिएको मात्रै हो सधैँ यी हामीलाई अन्याय अत्याचार गर्ने जातीयताको कार्ड खेल्ने नेताहरू पनि सधैँ एकनासको नरहलान् एक न <laughs> एक, एक दिन अवश्य नयाँ घाम झुल्किन्छ भुटानमा भन्ने त म मां, भन्ने कुरामा त म एकदम विश्वस्त छु किनभने त्यो देशसँग हाम्रो खुन पसिनासँग जोडिएको देश हो त्यो देशमा मसँगै लगाएका बरबुटा चाहिँ भुटानी हुनु एउटा कुरामा कुरा म त्यहाँ जन्मेको छोरो हुँ म अनि म चौथो पुस्ता म चौथो पुस्ताको हुँ म आज पचहत्तर वर्षको पुगेँ त म मेरा म मेरा बा हजुरबा हजुरबा कुराबा गरेर लिएर म चौथो पुस्ता भुटानमा हुँ म त्यहाँ जन्मिएको मान्छे त म हुँ भनेपछि म त्यहाँको जनप्रतिनिधि थिएँ ती सबै समाज जति आएका छन् देख्यो त भुटानले पहिल्यै मेरा मान्छे होइन भन्यो कहिले कति भन्यो कहिले कति भन्यो भने विश्वको रोहभरमा नेपालको अडिदि टिक्न त सकेको छ किन तर नाइन्टी नाइन पर्सेन्ट त भुटानी हुन् भनेको थियो नि त होइन अब यो त एउटा के रहेछ भने अहिले कता कता घुम्दै लाँदा अब अलिकति विश्वमा अलिकति नचाहिँदो धर्म प्रचार जातीयता यो ठुलो कुरो के रहेछ भन्नुहुन्छ भनेदेखि अनितिकता जहाँ भ्रष्टाचार बढी हुन्छ जहाँको नेता आ, मा त्यो जुन देशको नेता आफैमा उसमा त्यो चिज छैन सत्यता र राम्रो निसाब गरेर जाने खालको भावना छैन जहाँ त्यहाँ तपाईँको करप्सन हुन्छ अनि त्यो करप्सनलाई चाहिँ उसले अलिक दर्किनाएर गर्छ जुन नेताले त्यो बिस्तारै बिस्तारै भ्रष्टाचार बढिँदै जान्छ अनि त्यो भ्रष्टाचारलाई चाहिँ एउटा भ्रष्टाचारलाई बचाउनको लागि चार खेप उसले भ्रष्टाचार गर्छ चार खेप ढाँड्छ अनि भ्रष्टाचार बढ्दै गएपछि त्यो भ्रष्टाचार पछि चाहिँ को चाहिँ स्टेप रहेछ आतङ्क होइन हजुर यता देख्छ जताइहरू काहीँ शान्ति छैन उता पनि अन्याय भइरहेछ उता पनि अन्याय भइरहेछ गुन्डाहरूले चलाइरहेका छन् हुँदा मान्छे अन्तिममा एकदम मन्डिचोरिएर बाहिर निक्लिँदो रहेछ आतङ्क हुन्छ आतङ्कपछि फेरि साम्य आउँछ मैले भन्नुको मतलब भुटानमा आतङ्क आउँछ भन्ने कुरा त होइन तर यो विश्वमै यो योबाट नराम्रो गरी यो ठुल्ठुलो नेताहरूले आफै भ्रष्टाचार गर चार, चार गर्ने अनि आफ्नो भ्रष्टाचारी बचाउनलाई भ्रष्टाचारीको काँध हाल्ने जुन प्रक्रिया अगाडि चलेको छ यो लामो दिनु रहँदैन यो बुद्धिस्ट देशहरूमा तपाईँको भुटान मात्रै होइन नि क्रमेशले आज भुटानले एउटा रा बुद्धिस्ट राज्य भएर रा। त्यति राम्रो देश एसियाको चाहिँ भनौँ न सुखी देश भनेर पनि भनिन्छ नि त होइन सुखी देश भन्दा चाहिँ त्यसले सुखी भन्नुपर्छ जसले चोरेर डकैत गरेर हत्या हिंसा गरेर होइन रिपोर्टमा त्यो सबै अहिलेको जमानामा तपाईँको सबै मैले भ्रष्टाचार हो यो त्यसो त नेपालकै पत्रकारहरू भुटानमा गए इलेक्सन भएका बेला अब पत्रकारले लेखेका छन् भुटानमा एकदम स्वच्छ चाहिँ ऊ भयो इलेक्सन भयो भनेर त्यो देशको पत्रकारले भन्दैछ राम्रो इलेक्सन भयो भनेर देश त्यही देशले चाहिँ त्यहाँबाट खेदेका एक लाख मान्छे बसिरहेका छन् यहाँ भुटानभित्र यो अस्सी हजार मान्छेले नाता पाउन सकेको छैन भने अब कसको विश्वास तपाईँले गर्ने र यो लेख्ने हेर्ने भनेका सबै त्यो पढालेखा गर्यो खन्न ओर्न सक्दैन कहीँ गएर भारी बोक्न सक्दैन अनि कसो गरेर पैसा कमाया हुन्छ कहिले के लेखिन्छ भने त्यो लेखो खायो चारो हिँड्यो यस्तो खालको मान्छेको बढी छ होइन साँच्चै भनेको भुटानले कतिवटा किताब लेखेका छन् त्यस्तो कुनै तुकै छैन उसले लेखेको कुरा मिल्दै मिल्दैन त यो अलिकति उसकोमा पैसा छ पावर छ अनि जो जो राज्य जस जबसम्म त्यो मान्छे सत्तामा छ तबसम्म विश्वले उसैको सपोर्ट रहेछ ऊ गइसकेपछि अनि पछि भन्दैछ भारत त पहिले बिग्रिसक्यो हुँदा आज तपाईँ म्यानमारमै हेर्नुहोस् होइन र खोइ त कति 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 भइरहेको त्यहाँ पहिला तपाईँको यो बङ्गलादेश छुटिएको बेला नि कहाँ कति कति के भएन श्रीलङ्कामै तपाईँ हेर्नुहोस् बुद्धिस्ट देशहरू हुनु नि त यी कतिवटाहरू होइन भने मलाई म म के कुरामा विश्वास त छु भन्नुहुन्छ भनेदेखि हामीले त दुःख पायौँ पायौँ हाम्रो दुर्भाग्य रहेछ हाम्रो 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 राज्य हाम्रो कालमा हाम्रो जीवनकालमा हामीले एउटा अति नै हाम्रो पूर्व हाम्रो पहिलाको राजाले चाहिँ एउटा दुष्ट राजा, राजा जन्माएर पठाइदिएछ जसले चाहिँ एउटा भगवान्को जस्तो रूप पाएर त्यस्तो मात्र ठाउँ पाएर एउटा पवित्रसँगले चाहिँ खुला निसाब दिने ठाउँ पाएकोलाई त्यसको मनमा पाप पातक लोभ गाँझिएर उसले हामी माथि अन्याय गर्यो यो अब मुख्य मान्छे अन्याय भविष्य अन्यायको जालमा सबै पर्दोरहेछौँ होइन हामी पर्यौँ तर सधैँ यस्तो रहिरहन्छ होला भन्ने कुरा त म एकदम म विश्वास गर्न सक्दै सक्दिनँ हुँदै हुँदैन कति खप्छ र बाहिर गएका मान्छे बाहिर गयो भने हुँदैन नि बाहिर गएका मान्छे भनेको त प्रजातन्त्रको लागि ट्रेनिङ लिनुभएका हुन् तिनीहरू विश्व दुनिया हेर्नको लागि रिजाली एउटा कुरा नि यहाँले भन्नुभयो नि जस्तो भुटानले त अब आफ्ना चाहिँ भनौँ न नागरिक होइनन् भनेर खेदिहाल्यो होइन त्यसको पछाडि उहाँहरूलाई भारतको आर्ट भरोसा थियो तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धीले त्यसको लागि चाहिँ उहाँहरूलाई प्रवोक गर्नुभएको नै थियो संरक्षण गर्ने आश्वासन नै दिनुभएको थियो भन्ने हिसाबले भन्नुभयो तर फर्किनको लागि रोकआउट मुख्य रोकआट पनि चाहिँ भारतै थियो भन्ने जस्तो पनि लाग्छ यहाँलाई कि के लाग्छ होइन भारत थियो जस्तो लाग्छ होइन भारत हो भन्नुपर्छ मैले तर कहिलेकाहीँ नराम्रो गर्छु भन्दा राम्रो पनि हुँदो रहेछ अहिले फर्केर हेर्दा भारतले यदि मान्छेलाई खेचिदिएको थिएन खेच्न सपोर्ट गरेको थिएन या हामी भागेर भारतमा आएको बेला भारतले हामीलाई त्यहीँ राखेको थियो भने हामी ती, ती आज के के भन्दै कराउँदै भारतमा ती डुबेको हुन्थ्यो हाम्रो सुनाइ नै संसार हुने हुँदै हुने थिएन त झन् हामी आइरहेथ आए आएछौँ हामी यहाँ होइन कमसेकम कसै विद्वानले भनिदिएको रहेछ नेपाली हामी रहँला कहाँ नेपालै नरहे मलाई रुन्न मन लाग्छ त्यो नेपालीहरूले हजारौँ दुःख सहेर कष्ट सहेर अपमान सहेर भए पनि नेपाली आमा जन्माएर राखिदिएका थिए बचाएर राखिदिएका रहेछन् दुःख परेको बेला भुटानहरूलाई आउँदा शरण दिए र राम्रो हो नराम्रो तर आज त्यही भूमिबाट यी मान्छे फेरि निसाबको लागि त विश्वमा छरिन पाए नि हिजो हामीले भारतमै कुहिएर राखिदिएको थियो भने भारतले दोस्त पाउने थिएन तर हाम्रो भविष्य अन्धकार हुने थियो तर ती मेरा सन्तति जसले के गरेका थिए सत्यको बाटोमा थिए यसकारण यहाँ नेपालमा आएर नेपालले आफ्नो कर्तव्य पुरा गर्यो संसारमा छरिदियो नि यी चुप्पलाहरू बस्नेवाला छैन यो दीर्घकालीन यो भारत भुटान सबैलाई यो क्षेत्रलाई नै एउटा क्यान्सर हुन्छ कालन्तर हिजो मान्छे बाहिर गएका छन् कहाँ मान्छन् र हेर्नुहोस् आज अघि त्यो काश्मीरबाट खेदिएका मान्छे पण्डितहरू र भुटानका पण्डितहरूको अहिले भेट हुँदैछ अमेरिकामा होइन र यो त्यो लामो दिन त रहँदैन हो हामीले के हात दुःख पायौँ ठुलो मुद्दा रहेछ जातीय मुद्दा रहेछ देश लाग्यो क्षेत्रै लाग्यो यो तपाईँको सार्कमा कसैले बोल्न मानेन त भुटानको लागि होइन हामी कति हामी कति कति दुःखी छौँ हामी हामीले खोइ पाएको विश्वमा तमाम चारो त्यो दस किसिमका न्यायालयहरू बनेका छन् अरे यो अरे त्यो अरे होइन मैले सुरुमै तपाईँको भुटानबाट नेपाल आएको बेला मैले लेखेको पहिलो पेम्पलेटमा मैले एउटा कुरा लेखेको थिएँ भन्छन् कतै जन्मियो रे राष्ट्रसँग र सार्क सार्क मौलिओ मौल्य मानव अधिकार तर ती खोइ अधिकारहरू यहाँ ए विश्व तिमी मुख दर्शक बनिदियौ बारम्बार चाहिँ तिमीलाई अधिकार भनेर चाहिँ मैले त्यो पहिलो पेम्पलेटमा लेखेको थिएँ ठिक्क भयो हामीले दिर्नै पर्छ विश्वले हामीले त दिएन केही समूहले दिएका छन् हामी उहाँहरूप्रति आभारी छौँ र उहाँहरूकै सपोर्टबाट हामी फर्किन्छौँ तपाईँहरूको आशीर्वादले नेपाली पत्र नेपाली मिडियाले नेपाली राजनीतिज्ञहरूले नेपालका मानव कर्मीहरूले कर यी भुटाङहरूलाई कम योगदान दिएका छन् कम्ती माया हामीले पाएका छौँ सबै भने जस्तो त भएन होला नि त त्यो तपाईँको पनि हुनु पर्यो नि मलाई दिनको लागि जति भएको दिएकै होइन एउटा कुरा नि जस्तो एक लाखभन्दा धेरै नेपाली भाषी भुटानीहरू त खेदिए तर भुटानमा पनि अझै पनि धेरै सङ्ख्यामा त नेपाली भाषी नेपाली मूलका व्यक्तिहरू छन् नि त त्यहाँ उहाँहरूको समग्र अवस्थाको बारेमा अर्थात् उहाँहरूसँग तपाईँहरूको सम्पर्क के केही छ हाम्रो सम्पर्क छैन अब नेपालमा भुटानमा भएका नेपालीहरूलाई नेपाली, नेपाली भाषीलाई चाहिँ अब हामीले खालि एउटा मानवताको नातामा उदो दबिएर बसेका मानव मात्रै भन्नुपर्छ म उनीहरूलाई नेपाली भाषी भन्दा भन्नुभन्दा त के चाहिँ भन्छु मूल कहाँ भनौँ न त्यसो त ती मात्रै कहाँ नि ऊ रमेश होइन के ढुङ्गेलजीले लेख्नु भएको छ रमेश ढुङ्गेल ढुङ्गेलले त्यो थिम्फू पारु हा वरिपरि बस्ने जति त्यहाँ अहिले डुक्पा भनेर बसेका छन् ती, ती, ती मान्छे पहिले यहाँ गएका सकर्मी डकर्मीहरू न्याहारहरू हुन् र तिनीहरू कालान्तरमा गएर त्यहीँ बसोबास बस बस गर्दै लाँदा चाहिँ तिनीहरू त्यहाँका भएका हुन् भनेर छ र अहिले भएका नेपालीलाई पनि भुटानले त्यही गर्न खोजिरहेको छ भुटानमा अहिले तपाईँ जानुभयो भने नेपाली घरमा भोटे कुरा बोलिन्छ अहिले नेपालीको घर नेपाली भाषीका घरमा अर्को जातको मान्छे त्यो तपाईँको भोटे जातको ज्वाइँ छ भोटे जातको बढी छन् त्यस्तो भइरहेको छ केही देखिन्छन् कि टपटु यहाँहरू अलिकति हामीलाई राम्रो छ भन्नु टु डरले डराले पनि भन्छन् उनीहरू त स्वार्थको लागि भन्छन् तर उनीहरूको भित्र मन त अवश्य रोग हुनुपर्ने हो होइन अब तर भित्र मान्छे छन् तर अब मलाई चाहिँ म चाहिँ के भन्छु भने अब उनीहरूसँग आशा छ माया छ मलाई किनभने कोट हो तर मेरो बाबु लगाएकोट बाबु त छैनन् कोट हो त्यति मेरो मरेको बाबुको मुलुकको झन्डा कोट हो त्यसले गर्दा त्यो कोटको मलाई माया छ त्यो देशको माया छ भनौँ न त्यहाँका शासकहरूसित विमी रहन सक्ला नि रिजाली अर्को कुरा यहाँ जोडौँ खास गरिकन तपाईँको राजनीतिक जीवन पनि अत्यन्त चाहिँ भनौँ न उकालो लागिराखेकै अवस्थामा थियो तपाईँ चाहिँ पछिल्लो समय चाहिँ जस्तो राजाको सल्लाहकार त्यहाँका राजा चौथो राजाको चाहिँ सल्लाहकारसम्म हुनुभएको थियो विश्वास पात्र पनि हुनुहुन्थ्यो तपाईँ होइन उहाँलाई सूचनाहरू चाहिँ सल्लाह जनताका कुराहरू पुऱ्याउने एउटा मुख्य माध्यमको रूपमा पनि काम गरिराख्नु भएको थियो तपाईँलाई त मान्छेहरूले त भुटानको प्रधानमन्त्रीसम्म हुने हैसियतको मान्छेसम्म पनि भनेको म सुन्छु कता कता यति राम्रो सम्बन्ध भएको राजासँग एकचोटि बिग्रेको सम्बन्ध कहिले सुधार भएन है तपाईँको अहिले त राजा पनि यस्तो हुन्छ हेर्नुहोस् अनि राजा त कहाँ रहेछ भइसक्यो बिचरा भाग्नु पऱ्यो नि उसलाई कसले छोड भनेको थिएन निसाब दिनु नसकेर शरम पचेर विश्व दबाब भएपछि उसले त भागेर हिँडेको म त राजाले त्यो उसले कुनै राम्रो काम गरेको भन्दै भन्दिनँ कुरै छैन क्या त्यस्तो हुन्छ त्यो हुँदै नहुने कुरा हो शरम अति भयो बहुत ढाटे उनले बहुत ढाँटे ढाट्दा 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 विश्वले खेपे पिच्छे गरेर चेपेपछि सन्यास लिएको त्यो त्यसमा कोही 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 दुमत छैन विश्वास गर्नुहोस् एक होइन अर्को कुरो मलाई प्रधानमन्त्री भन्ने हो भन्ने कुरा कति कुरा भने त्यो परपराबाट देख्ने मान्छेले भनेका हुन् होइन म आफैले म कति छु म कति पानीमा छु मैले के गरेको हो भन्ने कुरामा मैले मलाई नै मूल्याङ्कन गर्नुपर्छ होइन म त्यस्तो हो भन्ने सपना हिजो मैले भुटानमा प्रजातन्त्र ल्याएर म त्यो राजा फ्याँक्छु होला भन्ने पनि म थिइनँ बरु मैले त भुटानमा प्रमुख तिन ठुलो जातिको भा छ समूह छ एउटा हिन्दू नेपाली जाति मानिसहरू एउटा सेरछो पूर्वी जाति एउटा पश्चिमपट्टिको अर्को त्यो गालुङहरू मैले धेरैपल्ट भनेको पनि थिएँ तिनवटा चम्कामा बसेको अमृत जस्तो राजा भनेको राजसत्ता यहाँ चाहिन्छ भोलि कुनै पनि अवस्थामा हामीले यो इलेक्सनमा भरे जातिवादीमा गयौँ भनेदेखि द्वन्दै द्वन्द मात्रै हुन्छ हाम्रो हाम्रो सेरसम्पा भन्यो हाम्रो लेसम्पा ले, ले ले भन्यो माथि भन्यो भरे कन्ट्रोल गर्ने नभएर यो देश छता छुल्लो हुनसक्छ त्यसले गर्दा राजसत्ता रहनुपर्छ भन्ने मान्छे हुँ म होइन त्यहाँ राम्रो खालको संवैधानिक राजसत्ता रहनुपर्छ भन्ने अवस्था भए चाहिँ मान्यता राखेको मान्छे म मा भएको हुनाले गर्दा मैले त्यहाँ कहिले प्रधानमन्त्री हुने सपना पनि देखिनँ म आज पनि म भन्छु अब यति लामो भयो तपाईँ यो विघ्न यात्रामा तपाईँ काम गर्नुभयो र तपाईँले उहाँ अहिलेसम्म तपाईँको बात भएन तपाईँले मलाई भन्नुभयो यो विषयमा चाहिँ म तपाईँले के जवाब दिन चाहनुहुन्छ भन्न चाहन्छु भने म त प्रधानमन्त्री हुने मात्रै भनिदिएको मान्छे भएँ तर विश्वेश्वर प्रसाद कोइराला त प्रधानमन्त्री भइसक्नु भएको थियो नि चलाउनु भने उहाँले त पन्ध्र महिनाभन्दा धेरै चलाएको हो नि त होइन त त्यो व्यक्तित्वको आखिरमा कस्तो सङ्घर्षमा कति गर्नुभयो र पनि उहाँले राजालाई मनाउन सक्नु भएन होला भने अब त्यो त्यो भुटान भुटानको राजा त यस्तो उसलाई खालि कसैले टेवा राखेर तपाईँ बसो भन्दा भइहाल्ने खालको र त्यो कुनै मान मर्यादा यस्तो खालको के हो भन्नेपट्टि चाहिँ सोच्नु सोच्ने खालका सल्लाहकार उहाँका नभएका विशेष गरी भुटानको राजालाई राजा त्यति नराम्रो होइन राजाको वरिपरि बसेका जो बाहिर बसेर केही दिन पढेका भरमा छोटो भरमा मौका लिने अलिक जातिवादी खालको सोचमा बसेर हुर्केका खालका केटाहरू के इन्डियाका विभिन्न ठाउँमा पढेका ती खालका मान्छेबाट उहाँलाई अलिकति बेसी नराम्रो डोज भएर पनि हो राजा जिग्मिसिंह मङ्चुक बिग्रेका हो कि तर रा, राजालाई रा सम्झाउनु गाह्रो रहेछ र जस्तो म उहाँको पीडा म बुझ्छु त्यत्रो अहिले आज बिपी जाइसक्नुभयो र पनि प्रत्येक पार्टीको मान्छेले बिपीको नाम लिन्छ बाध्य छ नि उहाँको नीति त्यस्तो थियो नि त्यस्तो व्यक्तिलाई पनि त राजाले चान्स दिएनन् भने अब यो टेकनाथलाई अर्को त्यो पनि अब म त फेरि नेपाली भाषी भएँ ऊ डुक्पा जातिको राजा होइन मलाई गाह्रो भयो त्यसले गर्दा मैले सपोर्ट पनि पाइनँ बाहिरको अब अन्त्यमा छु एउटा प्रश्न चाहिँ यहाँलाई सोधेर म आजको कुराकानीको बिट मार्न चाहन्छु खास गरिकन खेदिएपछि भुटानी शरणार्थीहरू अहिले पुनर्वासका लागि भनेर विभिन्न भनौँ न सातवटा देशमा छरिएका छन् क्यारे उहाँहरू अब सानो सानो झुन्डमा त्यो एउटा भिडमा कहाँ छन् होइन त्यो पनि एउटा आफ्नै उहाँको अस्तित्वको कुराहरू होला नेपालमा पनि एउटा सानो समूह छ त्यो धेरै थोरै छ अब यो एकता पहिचान आइडेन्टिटी भुट्नेस रेफ्युजीको पनि एउटा सामूहिकताका कुराहरू होलान् यो जोडिने यसलाई भनौँ न सम्बन्ध अड्रेस गर्ने के छ के सोच्नु भएको छ कि अर्थात् त्यो भिडमा हराउँदै अस्तित्व लोपतिर जाने अवस्था भयो भनेर तपाईँ जतिको मान्छेले त चिन्ता गर्नु पनि स्वाभाविक होला भन्ने मेरो चाहिँ जिज्ञासा होइन कतिवटा कुरा चिन्ता गरेर पनि त्यो राम्रो गरी हेर्दा चाहिँ चिन्ता गर्नुभन्दा नगर्नु पनि ठिक हुन्छ भन्ने जस्तो ठाउँमा पनि पुगिँदो रहेछ तपाईँले सोध्नुभएको कुरा एकदम एकदम जायज छ यो एकदम आर्मिक कुरा हो हामीले सोच्नुपर्ने कुरा हो सोचेका पनि हौँ तर भैलिएको भने हामी यहाँ सँगै बस्दा धरि त कति कारणवश जाल साँझमा परेर भिन्न भिन्न समूहमा हामी यहाँ विभाजित भयौँ भुटानमा हुँदा हामी नेपाली मात्रै भन्थ्यौँ जबकि यहाँ रिपेचिका आएपछि हाम्रोमा एक प्रकारको विकृति आयो क्षेत्री बाहुन राई लिम्बू भन्ने पनि दोलगुटहरू यहाँ बनिए नेपालमा यो छेत्री बाहुन हो क्षेत्री बाहुनले गरे भन्ने मतवाली यस्तो भन्ने भन्ने कता कता अलिकति केही केही न केही मतवाली जातिहरूले छेत्री बाहुनमाथि गर्ने गुनासा जायज रहेछन् के, -के, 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 -के रहेछन् भने राजा पनि छेत्री अनि त्यो राजा छेत्री हुँदा राजाको गुरु बाहुन भए तिनी बाहुनबाट फैलिँदै जाँदा शिक्षामा अलिकति अगाडि भएर बाहुनहरू नि माथि भए हुँदा चाहिँ सबैतिर बाहुनहरू छरिएको र त्यो तल्लो त कति ठाउँमा कुना काप्चामा बसेकाहरू बोल्न नसक्नेहरूले नपाएको अवस्था जताहरू त्यही जात मात्रै सब भनिन्छ नेपाली हामी त्यहाँ छौँ भन्ने त यति कति कारणले गर्दाखेरि ठाउँ ठाउँमा त्यसै विरक्त भएर क्षेत्र बाहुनले गर्दा भन्ने ठाउँ चाहे जहाज थियो होला त भुटान अब भुटानमा त अर्को देशको राजामा हामी बसेका अब त्यहाँ त्यहाँभित्रबाट बाँडेर जो माथि गयो त्यो त उसले त कुनै पनि हालतमा नेपालमा पनि क्षेत्री बाहुनले गरेछ म पनि यहाँ क्षेत्रीमला बाटो बनाएर चाहिँ राई लुमला कुटेर मार्छु भन्नु त त्यसो गरेन होला हुँदा चाहिँ हामी सबै जातका थियौँ र जबसम्म हामी भुटानमा थियौँ तबसम्म दाजुभाइ सबैको यो क्षेत्रीय बाहुन भन्ने छँदै थिएन सायद भुटान पहिलो मुलुक होला जहाँ तामाङ र गुरु वैष्णव थिए बाहुण्डहरू उपाधि बाहुडहरू बैठक भएका छैनन् तामाङ र गुरुङ जातको मान्छेले बैठक धर्म लिएका थिए अब बाध्यता थिएन त्यस्तो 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 मिलेको समाज यहाँ आएर छिन्नभिन्न भइयो हो कि हुँदै हुँदै लाँदाखेरि त्यसको बाबमा त अब वा त्यही समूहबाट कतिजना त ठाउँ ठाउँमा नेतृत्व गर्न सक्ने सक्षम भएका कठै हामी यो हौँ हामीलाई परिस्थितिले यहाँ ल्यायो साथी हो हामीले अलिकति चिन्तन गर्नुपर्छ है हाम्रो लागि कराउने हुँदा कतिजना साथीहरू आज झेलमै छन् भित्र निसा नपाएर बसेका छन् हामी त यहाँ आयौँ तिनीहरूलाई उद्धार गर्नुपर्छ है भन्ने चेतना भएका पनि साथीहरू छन् बाहिर गएका उनीहरूको समीपमा थोरै मान्छे छन् mm. कति ठाउँमा छरिएर बसेका छन् उनीहरूले ओल्लो पल्लो गरेरै छेर्न सक्दैनन् यहाँको जस्तो हो होइन उनीहरूले जाने बेलामा जुन कल्पना गरेर गए विदेशमा उहाँहरूले अर्कै पाएको छ उहाँ त हतालिएर त्यो कुखुराको चल्ला भुइँचार लागेर मऱ्यो भन्छ नि भुइँचार लागेर मऱ्यो होइन त्यो अन्डाबाट खुसकेको बेला छट त्यो विशाल संसार दिएर अड्पा मरेको थियो अब त्यस्तै अब त्यत्रो गएको बेला कहाँ कहाँ झरपष्ट भएर बसेका छन् गर्दा बिस्तारै बिस्तारै अहिले म देख्दैछु बाहिर गएका साथीभाइले यसलाई बटुल्नका लागि पूर्ण रूपले प्रयास गरिरहेका छन् एकीकृत हुने प्रयासमा छन् धेरै धेरै राम्रो राम्रो काम गरिरहेका छन् मलाई विश्वास छ अवश्य एक न एक दिन यो समाज समाज यो समुदाय एकीकृत हुन्छै हुन्छ दस वर्ष लामो चाहिँ भुटानी शासकको जेलबाट निस्केर अहिले नेपालमा शरणार्थी जीवन तपाईँ बिताइ पनि राख्नु भएको छ अब आफ्नै भनौँ न मूल पुर्खाको देश नेपालका नेपालको राजनीति र यहाँको चाहिँ जुन किसिमको चाहिँ भनौँ न वेद यो विवादहरू र यहाँकै भाषामा भन्यो भनेदेखि बन चाहिँ एकदमै समूहसम्म झुन्ड झुन्ड आरोप प्रत्यारोप अझै नजिकबाट यहाँले देख्न पाउनुभयो होला यहाँलाई यस्तो लाग्दैन यो नेपाली जातिकै एउटा विशेषता एकता हुन नसक्ने भन्ने चाहिँ लाग्छ कि लाग्दैन तपाईँ होइन त्यस्तो हुँदैछ <laughs> यहाँको त म यो जुन अहिले छ नि यो त यो प्रकारको प्रजातन्त्र आइसकेपछि त्यो प्रजातन्त्रलाई सुदृढीकरणको यो, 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 प्रजा प्रजा यो मथन पो जस्तो लाग्दैछ मलाई त अहिले चाहिँ हो त तपाईँ मान्नुहोस् यो मथन हो किनभने यहाँ शासकबाट हामी तालिम लिएका मान्छे थियौँ हिजोसम्म यहाँको राजनीतिकमा पञ्चायतले यसो गर्यो उसले यसो गर्यो यस्तो गर्यो भनेर खालि गाली गाली गरेको खालको राजनीतिमा एक कुरोमा थियौँ अब त्यो छुटिएपछि त अब हामी आपसमा झगडा गर्न थालेका छौँ होइन हिजो बाउलाई गाली गऱ्यौँ बाउ चुकेको भएपछि दाजुभाइ लड्नु थालेको थियो हिजो बाउलाई दुख लाउँथ्यौँ अब अब दुबईहाल्यो दाज अब दाजुभाइ झगडा गर्दैछन् अब दाजुभाइ झगडा गर्दै गरे यसमा विषमा अब आएको यसबाट आएको रसाइँ पक्का राम्रो आउँछ नेपाली नेपालीले बुझाएको छ नि भुटानको र नेपालको दाजु दाज्नु हुँदैन यो त अर्को देश हो नि त हो यसमा तपाईँको धेरै शक्तिले पनि चलाएको छ बिबिचमा पलाएका नेताहरू छन् कति कति एकदम पनि पनिहरूकोमा धन छैन कतिले हिजो अलिकति गल्ती गरेकोले कर गर्दा उनीहरूलाई ऊ नराम्रो भन्दैछन् अब कतिले त भोलि सेक्रिफाइस गर्नुपर्ने दिन पनि आउनसक्छ अब hmm. दाजुभाइको मात्रै पऱ्यो गर्दा अलिकति यहाँ शक्तिको लडाइँ त हुन्छै हुन्छ को कता छ आमा कता छ दाजु कता छ परिवार एउटा चलाउनु देश चलाउनु एउटै भनेको छ नि होइन आज र त्यसले गर्दा चाहिँ यो चाहिँ मन्थनमा त्यो हेर्नुहोस् अब यो मन्थन पछिको नेपाल डेफिनेटली अर्को हुन्छ हुन्छ यहाँका व्यस्त समय समयको बावजुद पनि यो अन्तर्वार्ताका लागि समय निकाल्नु भयो यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच मलाई पनि समय दिनुभयो केही कुरा मैले राख्न पाएँ हो कि मेरा कुराहरू भावनाहरू काम आउन् त्यति धन्यवाद